नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। महामारी र विपदको सामना गर्न बिमस्टेकले तयारी गर्नुपर्ने प्रधानमन्त्री देउवाको भनाई। संरचनात्मक सुधार सहित लगानी बढाउनु पर्ने जिकिर। आगामी चुनावमा एमालेसँग एक्लै लड्न सक्ने कुनै पनि दलको क्षमता नभएको एमाले अध्यक्ष ओलीको दाबी। 5 दलीय गठबन्धनलाई लोभी पापीको संज्ञा। श्रमजीवी पत्रकारको दुर्घटना बिमा कार्यान्वयन नहुनु दुःखद भएको स्वास्थ्य मन्त्री खतिवडाको भनाई। सबै नागरिकलाई स्वास्थ्य बिमाको दायरामा आउन आग्रह। आन्तरिक विवादमा फस्दै नेपालका वैकल्पिक शक्ति नेतृत्वमा रहेका नेता नै राजनैतिक मुद्दा छाडेर व्यक्तिगत स्वार्थमा लाग्दा जनताका मुद्दा ओझेलमा। र त्रिकोणात्मक टी20 सिरिजमा कसिलो बलिङ र आसिफको अर्धशतकमा नेपालको लगातार दोस्रो जित। मलेसिया 6 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना भाइरस महामारीका कारण बिमस्टेक सदस्य राष्ट्रहरू समस्यामा परेको बताउनु भएको छ। श्रीलङ्काको कोलम्बोमा भइरहेको 5औं बिमस्टेक समिटमा काठमाडौँबाट भर्चुअल सम्बोधन गर्दै उहाँले आगामी दिनमा यस्ता महामारी र विपदको सामना गर्न संयुक्त रूपमा तयारी गर्नुपर्ने बताउनु भएको हो। बिमस्टेकले यस क्षेत्रलाई महामारीबाट अझ राम्रोसँग पुनर्स्थापना गर्न र भविष्यमा कुनै प्रकोप र विपदबाट जोगिन राम्रो तयारीका लागि आफ्नो भूमिका निर्वाह गर्नुपर्ने प्रधानमन्त्री देउवाको भनाइ छ। कोरोना महामारीका कारण बिमस्टेक सदस्य राष्ट्रका लाखौं नागरिकले ज्यान गुमाएको, गरिबी र बेरोजगारीको समस्या देखिएको भन्दै प्रधानमन्त्री देउवाले महामारीबाट पुनर्स्थापनाका लागि संयुक्त प्रयास आवश्यक रहेको बताउनुभयो। त्यस किसिमको महामारी सामना गर्न हरित, लचिलो र समावेशी पुनर्स्थापनाको योजना बनाउनु पर्ने पनि प्रधानमन्त्री देउवाले बताउनुभयो। त्यसका लागि खोपको पर्याप्तता, स्वास्थ्य प्रणालीमा लगानी र सामाजिक सुरक्षाका योजनालाई बढावा दिनुपर्ने भन्दै उहाँले संरचनात्मक सुधारका साथै भौतिक र मानवीय पुँजीमा लगानी बढाउनु पर्ने जिकिर गर्नुभयो। बिमस्टेक क्षेत्र जलवायु परिवर्तनका कारण पनि खतरामा रहेको भन्दै प्रधानमन्त्री देउवाले यस विरुद्ध प्रभावकारी कदम चाल्नुपर्ने बताउनुभयो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीसँग एक्लै चुनावमा लड्ने आँट नेपालमा कुनै पनि पार्टीको नरहेको बताउनु भएको छ। अध्यक्ष ओलीले एमालेसँग एक्लै लड्न नसक्ने बुझेपछि सत्तारूढ दलहरू चुनावी गठबन्धन गर्न बाध्य भएको दावी समेत गर्नुभयो। पार्टीका नेता एवं मेडिकल व्यवसायी दुर्गा प्रसाईले भक्तपुरको सूर्य विनायकमा सञ्चालनमा ल्याएको सूर्य विनायक हरित कृषि तथा थोक बजारको आज उद्घाटन गर्दै उहाँले सो गठबन्धनले चुनावमा अप्ठ्यारो पार्छ कि भनेर नसोच्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। एमाले 1 क्विन्टल ढक जस्तो भएको उल्लेख गर्दै उहाँले 1-1 किलोको ढक रूपी 5 दलीय गठबन्धनले आफ्नो पार्टीसँग प्रतिस्पर्धा गर्न नसक्ने बुझाइ सत्तारूढ गठबन्धनको ठिक भएको बताउनुभयो। अध्यक्ष ओलीले आगामी निर्वाचनमा उनीहरूलाई गठबन्धन गरेर पनि एमालेलाई जित्न सकिँदैन भनेर देखाइदिने चेतावनी दिनुभयो। उहाँले 5 दलीय गठबन्धनमा आबद्ध दलहरूलाई बच्चासँग तुलना गर्दै मिलेर आउँदा मात्रै लड्न सजिलो हुने बताउनुभयो। के हुन्छ? नेकपा एमाले क्विन्टलको ढक जस्तो हो। 5वटा गठबन्धन भनेको 1-1 किलोका ढक जस्तो हो। त्यो 5वटाको गठबन्धनले के गर्छ? एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नचिताए हुन्छ। एक्लै एमालेसँग लड्छु भन्ने कुरा सोच्दै नसोचे हुन्छ, नचिताए हुन्छ। त्यसकारण गठबन्धन गर्न जरुरी छ। उहाँहरूले बुझेको यतिसम्म ठिक छ,
गठबन्धन नगरी एमालेसँग लड्न सकिँदैन भन्ने बुझेको ठिक छ। गठबन्धन गर्नै पर्छ, उहाँहरूले गठबन्धन गरेरै आउनुपर्छ। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनलाई लोभी पापीहरू भन्दै टिकाएर लैजान गाह्रो हुने बताउनुभयो। त्यही भएर उनीहरूले स्थानीय तह निर्वाचनको मनोनयन 2 दिन गर्न निर्वाचन आयोगलाई बाध्य गराएको उहाँले बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले ज्येष्ठ पत्रकार वृत्तिकोष वितरणका लागि मापदण्ड बनाउने काम अन्तिम चरणमा पुगेको बताउनु भएको छ। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले 65 वर्षमाथिका पत्रकारहरूलाई जीवनयापनमा सहयोग पुगोस् भनेर व्यवस्था गरिएको सोकोस वितरणका लागि मापदण्ड बनाउने काम अन्तिम चरणमा पुगेको बताउनु भएको हो। एक रिपोर्ट। नेपाल पत्रकार महासङ्घको 67औं स्थापना दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पत्रकार तथा आम सञ्चार क्षेत्रको सबै सेवाहरू सूचना प्रविधिको माध्यमबाट हुने गरी आगामी आर्थिक वर्षबाट सूचना प्रविधि प्रणालीको विकासका लागि काम भइरहेको बताए। त्यस अवसरमा मन्त्री कार्कीले श्रमजीवी पत्रकारहरूको हक हित तथा उनीहरूको भौतिक सुरक्षा गर्न सरकार प्रतिबद्ध रहेको पनि दोहोर्याए। नेपाल सरकारका प्रवक्ता समेत रहेका मन्त्री कार्कीले 65 वर्षमाथिका पत्रकारहरूलाई जीवनयापनमा सहयोग पुगोस् भनेर व्यवस्था गरिएको सो कोष वितरणका लागि मापदण्ड बनाउने काम पनि अन्तिम चरणमा पुगेको बताए। ज्येष्ठ पत्रकारहरूको जीवनयापनमा सहयोग पुगोस् भन्ने उद्देश्यले रु 5,32,00,000 पत्रकार वृत्तिकोष स्थापना गरेको छ। यसबाट प्राप्त हुने ब्याज आम्दानीबाट 65 वर्ष माथिका पत्रकारहरूलाई वृत्तिकोष मापदण्ड तयार गरी स्वीकृत गर्ने चरणमा रहेको छ। यसै गरी आम सञ्चार माध्यम वा पत्रकारहरू मध्ये 6 जनालाई प्रत्येक वर्ष जनै रु 1,00,000 राष्ट्रिय पत्रकारिता पुरस्कार सहित कदरपत्र प्रदान गर्ने व्यवस्था गरेको छ। प्रत्येक वर्ष 2 जना पत्रकारहरूलाई रु 2,00,000 र सम्मान पत्र सहितको वरिष्ठ पत्रकार सम्मान गर्नु साथै सञ्चार गृहले आयात गर्ने अखबारी कागजमा 1% मात्र भन्सार महसुल लाग्ने व्यवस्था गरेको छ। सोही कार्यक्रममा नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले आम सञ्चार नीति कार्यान्वयन हुने गरी तत्काल कानुन बनाउन सरकारको ध्यान आकर्षण गराए। उनले श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक वृद्धि गर्न सरकार उदासीन बनेको भन्दै असन्तुष्टि समेत व्यक्त गरे। श्रमजीवी पत्रकारहरूको हक अधिकार सुरक्षित गर्ने सन्दर्भमा प्रचलित कानुनको पालना गरेर चाहिँ हक अधिकार सुरक्षित गर्ने सन्दर्भमा पनि राज्यको तदारुकता जरुरी छ। न्यूनतम पारिश्रमिक निर्धारण समितिले तोकेको स्केल पनि साथीहरूले नपाइराखेको अवस्था छ, श्रमजीवीहरूले नपाइराखेको अवस्था छ। त्यसको सुनिश्चितताका लागि पनि राज्यको अभिभावकीय भूमिका जरुरी पर्दछ र त्यो तलबमापनमा पनि चाहिँ एउटा रिभ्यू गर्न जरुरी छ। अध्यक्ष पोखरेलले श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक ऐन कार्यान्वयन गराउन पनि सरकारले जोड दिनुपर्ने आवश्यकता औँलाए। नेपाल पत्रकार महासङ्घले आज 67औं स्थापना दिवस मनाएको छ। महासङ्घको केन्द्रीय कार्यालयले काठमाडौँमा र प्रदेश तथा जिल्ला कार्य समितिहरूले आफ्नै जिल्ला तथा प्रदेश कार्यालयमा विभिन्न कार्यक्रम गरी स्थापना दिवस मनाएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, पत्रकारिता पेसालाई थप मर्यादित बनाउन के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। स्वरोजमूलक पत्रकारितालाई चाहिँ अलिकति बढी ध्यान दिनु पर्यो सरकार तर्फबाट, किनकि यहाँ अलिकति छ्यास्यास्ती पनि भइरहेछ। अहिले यसलाई कोर्डिनेसन पनि भएको छैन। तपाईँको यो अलिकति लोककल्याणकारी विज्ञापनको लागि चाहिँ बढी यो अहिले नेपाल पत्रकार महासङ्घ हाम्रो अग्रज दाइहरू पनि हुनुहुन्छ, उहाँहरू अनुसार चाहिँ यसलाई चाहिँ सरकारले अलि बढी चाहिँ यसलाई प्राथमिकता दिनु पर्यो। प्रेस काउन्सिल भन्ने एउटा अर्धन्यायिक निकाय चाहिँ व्यवस्था गरेको छ, जसको काम भनेकै पत्रकारिता क्षेत्रलाई नियमन गर्ने, व्यवस्थित गर्ने र मर्यादित र जिम्मेवार बनाउने हो। र त्यो सन्दर्भमा पत्रकार आचार संहिताहरू पनि जारी हुँदै आएको छ। यसलाई समयानुकूल संशोधन गर्न जरुरी छ। समयानुकूल संशोधन जरुरी छ, तर त्यसको मोनिटरिङ गर्ने काम, खास गरी पत्रकारिता क्षेत्रमा त्यो आचार संहिताको पालना प्रभावकारी ढङ्गले भएको छ कि छैन,
त्यसको मोनिटरिङ चाहिँ प्रभावकारी हुनु पर्यो। पत्रकारिता व्यवसाय चाहिँ राजनीतिमा गयो क्या। पत्रकारिता भनेको जस्तो आवाज हो त्यही आवाजलाई हामीले उतार्न सकेनौँ, जुन आवाज हो त्यही आवाज उतार्न नसक्नु नै यो अलपत्र पत्रकारिता भयो कि। पत्रकारिता अब एउटा आचार संहितामा रहेर चल्नु पनि पर्छ। अब यसलाई अब सबै मान्छेहरू ठिक छन् पनि हुँदैनन्। अब ठिक अब यसलाई कसैले विकृति पनि ल्याउन सक्छन्। अब यसलाई मर्यादित बनाउन अब त्यसको भएका आचार संहिता नियम जस्तै एबिसी भन्छौँ नि हामी सम्झ एक्युरेटी ब्यालेन्स क्रेडिटी, त्यसमा रहेर एउटा सञ्चार यो चाहिँ उसमा आचार संहिता मापदण्डमा रहेर चाहिँ एउटा पत्रकारिता गर्नुपर्छ जस्तो मलाई लाग्छ। सबैभन्दा पहिला पत्रकार हामी हौँ भन्नेहरूले हामीले राजनीति सङ्गठनहरूबाट अलग हुनु पर्यो। र हाम्रो त अहिले कस्तो छ भने धेरै साथीहरू राजनीति सङ्गठनमा छन्। राजनीति सङ्गठनमा बसेका मान्छेहरू स्वतन्त्र पत्रकारिता हुन सक्दैन। यो काहीँ विश्वमा नभएको कुरो। सम्मान बढ्ने, उनीहरूको वृत्ति विकास हुने, उनीहरूको जीवन बिमा गर्ने, उनीहरूलाई मर्यादित बनाउने, त्यो काममा पत्रकार महासङ्घ पनि केन्द्रित हुनुपर्छ। र राज्यले पनि पत्रकारलाई सधैँ खेताला पाउने होइन, पत्रकारलाई आन्दोलनमा मात्रै सहयोग लिने होइन, पत्रकारको वृत्ति विकासमा उनको जीवन निवृत्त भरणको रूपमा कसरी राज्यले चाहिँ सम्बोधन गर्न सकिन्छ त्यसतर्फ पनि गम्भीर हुनुपर्छ। मर्यादा बढाउने, पत्रकारितालाई मर्यादित गर्ने र सिङ्गो समाजको हक हितको रक्षा गर्ने माध्यम बनाउने भन्ने विषयमा गम्भीर रूपले राज्यले पनि नागरिक समाजले पनि पत्रकारिता क्षेत्र सम्बन्धमा काम गर्ने सङ्घ संस्थाहरूले पनि गम्भीर रूपले सोच्नुपर्ने आवश्यकता छ। निमेटन नपार्ने हिसाबले घाँटीमा चाहिँ एउटा अङ्कुश लाउने एउटा भनौँ न एउटा निरङ्कुशता लाद्ने हिसाबले आचार संहिता लागू गरेको छ होइन। सञ्चार नियम कानुनमा पनि अलिक स्वतन्त्रपूर्वक ढङ्गले ल्याएको छैन नि त। त्यस कारणले त यो विगतदेखि नै हामीले चाहिँ यो उठाउँदै आएको मुद्दा पनि यही हो। स्वतन्त्र पत्रकारलाई चाहिँ हामीले अहिलेसम्म भनौँ न एउटा राम्रो ढङ्गले चाहिँ अभियान चलाउन सकेका छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले स्वास्थ्य बिमाको दायरामा सबै नेपाली आउन सके स्वास्थ्य उपचारमा सहजता हुने बताउनु भएको छ। आज नेपाल पत्रकार महासङ्घको 67औं स्थापना दिवसको अवसरमा बोल्दै मन्त्री खतिवडाले सबै नेपाली नागरिकलाई स्वास्थ्य बिमाको दायरामा आउन आग्रह समेत गर्नुभएको छ। उहाँले पत्रकारहरूको स्वास्थ्य उपचारको लागि स्वास्थ्य मन्त्रालय, सञ्चार मन्त्रालय र नेपाल पत्रकार महासङ्घ बीच समन्वय र सहकार्य गरेर अघि बढ्न सकारात्मक रहेको पनि बताउनुभयो। मन्त्री खतिवडाले श्रमजीवी पत्रकारको लागि 7 लाख रुपैयाँसम्मको दुर्घटना बिमा यसअघिको बजेटमा ल्याइएको भए पनि अहिलेसम्म कार्यान्वयन नहुनुले चिन्तित बनाएको बताउनुभयो। प्रस्तुत गर्दा श्रमजीवी पत्रकारको लागि रु 7 लाखसम्मको दुर्घटना बिमा गरी प्रिमियरको 50% रकम नेपाल सरकारले बिहोर्ने व्यवस्था मिलाउने र साउन 1 गतेबाट नै पत्रकार महासङ्घको सदस्य रहेका पत्रकारहरूलाई उपचार सुविधा परिचय पत्रको आधारमा देशभरिका सबै सरकारी स्वास्थ्य संस्थामा निःशुल्क उपचार गर्ने व्यवस्था मिलाउने विषय उल्लेख थियो। तर यो आर्थिक वर्ष समाप्त हुन लागि सायद पनि यो विषय कार्यान्वयन हुन नसकेकोमा म चिन्तित छु। त्यस्तै नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले पत्रकारको स्वास्थ्य उपचारका लागि अस्पताल बनाएर निःशुल्क स्वास्थ्य सेवा दिँदा सरकारको सबै नागरिकलाई निःशुल्क स्वास्थ्य सेवा दिने लक्ष्य पुग्ने बताउनुभयो। उहाँले बजेट भाषणमा निःशुल्क उपचारको कुरा आए पनि बजेट नछुट्याउँदा अझै पत्रकारले निःशुल्क स्वास्थ्य सेवा नपाएको गुनासो गर्नुभयो। आर्मीको हस्पिटल छ, प्रहरीको हस्पिटल छ, निजामतीको हस्पिटल छ, पत्रकारको छ। यस्तै गर्दै क्लस्टर वाइज हामी गयौँ भने हाम्रो जुन लक्ष्य हो निःशुल्क नागरिकलाई स्वास्थ्य सेवा दिने त्यो लक्ष्यमा पुग्न सक्छौँ। त्यस कारण त्यो लक्ष्य प्राप्ति गर्ने एउटा स्टेपमा पत्रकारहरूलाई निःशुल्क सेवाको प्रबन्ध गर्नुहोस् भनेर हामीले त्यो ढङ्गले लबिङ गरेका छौँ। र बजेट भाषणमा त्यो कुरा आयो पनि, नीति त बन्यो, तर रकम नछुटाएका कारण, बजेट नछुटाएका कारण त्यो हामीले अहिलेसम्म त्यो सेवा सुविधा पाउन सकेका छैनौँ। मन्त्रीजीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, सञ्चार मन्त्रालयमा पुग्नुहोस्, स्वास्थ्य मन्त्रालयमा पुग्नुहोस्, म खाडो गर्छु भन्नुभएको छ। उहाँलाई धन्यवाद दिन पनि चाहन्छु। नेपाल पत्रकार महासङ्घले आज स्वास्थ्य शिविर तथा रक्तदान कार्यक्रम एवं प्रभात फेरी कार्यक्रम गरेर 67औं स्थापना दिवस मनाएको छ। यस अवसरमा केन्द्रीय समितिले काठमाडौँको सिनामङ्गलदेखि सञ्चार ग्रामसम्म बिहान प्रभात फेरी, रक्तदान र निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। शिविरमा पत्रकारहरूको मृगौला परीक्षण र दाँतको परीक्षण तथा उपचार भएको छ। कोभिडका कारण मिडिया क्षेत्रमा परेको असरबारे बहस र नीतिगत समाधानका लागि गर्नुपर्ने प्रयासहरूबारे छलफल गर्ने कार्यक्रम रहेको पनि महासङ्घले जनाएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले दिल्लीमा हरेक दिन 2वटा उडान हुने बताउनु भएको छ। आज नाटाले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्नुहुँदै मन्त्री आलेले दिल्लीमा हरेक दिन 2वटा उडान गर्न लागिएको बताउनु भएको हो। उहाँले बैंककमा हप्तामा 2 र साउदी अरेबियाको रियादमा हप्तामा 3वटा उडान भर्ने गरी अगाडि बढेको जानकारी दिनुभयो। मन्त्री आलेले मार्च 21 गतेदेखि मुम्बईमा हप्ताको 3 र मार्च 25 देखि बेंगलोरमा पनि हप्तामा 3वटा उडान भरिएको बताउनुभयो। 3टा उडान हप्तामा हामी गर्दैछौँ नेपाल एयरलाइन्सको जहाजले। त्यसै 25 मार्चदेखि हामी बेंगलोरमा हप्तामा 3टा फ्लाइट हामी गर्दैछौँ। 1 अप्रिलबाट जापानको नारितामा एउटा उडानबाट हामी 2टा उडान भर्दैछौँ जापानको नारितामा। मन्त्री आलेले आफूले मन्त्रालय सम्हालेदेखि ग्राउन्डेड भएर बसेका जहाजहरूलाई अधिकतम समय आकाशमा उडाउने काम भएको बताउनुभयो। पहिले 4 देखि 5 घण्टा उडान भर्ने जहाजले हाल 10 देखि 13 घण्टासम्म उडान भर्ने गरेको उहाँले उल्लेख गर्नुभयो। मन्त्री आलेले खतरायुक्त सामग्रीहरू ल्याउने सर्टिफिकेट पनि नेपाल एयरलाइन्सले प्राप्त गरेको बताउनुभयो। समय आकाशमा उडाउने काम भएको छ। विगतमा तपाईलाई थाहा छ नेपाल एयरलाइन्सको जहाजलाई घाममा के भन्छ त्यो यो गहुँ मकै हामी गाउँमा बेसन सुकाउँछौँ नि त्यस्तो सुकाउने अवस्था हुन्छ। तर अहिले अधिकांश पहिला 4 देखि 5 घण्टा मात्र उडान गर्ने जहाज अहिले करिब 10 देखि 13 घण्टा हामीले उडाइराखेका छौँ। मन्त्री आलेले क्यासिनोहरूको रोयल्टी र नवीकरण तथा अन्य होटल व्यवसायको दस्तुर बाबत सरकारले 1 अर्ब रुपैयाँ सङ्कलन गरेको बताउनुभयो। रोयल्टी रकम बुझाउन अटेर गर्ने 3वटा क्यासिनोको लाइसेन्स रद्द गरिएको पनि उहाँले बताउनुभयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आगामी निर्वाचनमा 2वटा गठबन्धन बन्ने बताउनु भएको छ। आज पार्टीले गैर आवासीय नेपाली संघको नवनिर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना दिन आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै सम्मानित नेता खनालले आगामी निर्वाचनमा 2वटा गठबन्धन बन्न सक्ने स्थिति रहेको बताउनु भएको हो। उहाँले सत्तारूढ दलहरूको 5 दलीय गठबन्धन बन्ने र विपक्षमा अर्को 4 दलीय गठबन्धन बन्न सक्ने बताउनु भएको छ। नेपाली जनमत 2वटा गठबन्धनका बीचमा विभाजित हुने उहाँले बताउनुभयो। सम्मानित नेता खनालले संविधान, लोकतन्त्र र गणतन्त्रको रक्षाका निम्ति 5 दलीय गठबन्धन बनेको उल्लेख गर्दै आगामी दिनमा पनि एकताबद्ध भएर जानका लागि सबैले निर्णय गरिसकेको बताउनुभयो। राजा रह्यो भने राजा चाहिँ एउटा स्टेबिलिटीको फ्याक्टर हो भन्थे। अब त्यो त उन्मूलन भएर गइसक्यो। अहिले स्टेबिलिटीको फ्याक्टर भनेको हाम्रो संविधान हो हेर्नुहोस्। र त्यो संविधानलाई हलचल गर्न नदिकन त्यसलाई रक्षा गरेर लानु अहिलेको निम्ति यो कार्यनीतिक कालखण्डको निम्ति एकदमै जरुरी भएको छ। त्यो कारणले संविधानको रक्षाका लागि, लोकतन्त्रको रक्षाको लागि र गणतन्त्रको रक्षाको लागि हामीले यो 5 दलीय गठबन्धन बनाउनु पर्ने एउटा बाध्यात्मक स्थिति खडा भयो। हामीले बनाएका छौँ। अब पनि यसलाई दृढतापूर्वक एकताबद्ध गरेर जाने कुराहरूमा हामी सबैले निर्णय पनि गरिसकेका छौँ। सम्मानित नेता खनालले गैर आवासीय नेपाली र नेपाली जनताको बीचमा प्राकृतिक सम्बन्ध रहेको भन्दै आपसी सडसहयोग बढाउनु पर्नेमा जोड दिनुभयो। आगामी दिनमा पनि सो सम्बन्धलाई गहिरो आत्मीयता र घनिष्ठ बनाउनु पर्ने उहाँले बताउनुभयो। नेपालमा वैकल्पिक शक्तिका रूपमा उदाएका कतिपय राजनैतिक दलहरू पछिल्लो समय बिलाउँदै गएका छन्। प्रमुख राजनैतिक दलका विरुद्ध आफूलाई बलियो शक्तिका रूपमा स्थापित गर्न खोजेका दलहरू आन्तरिक विवादमा फस्दै गएका छन्। ती दलहरू आन्तरिक विवादमा रुमलिँदा उनीहरूका मुद्दा समेत ओझेलमा पर्ने गरेका छन्। वैकल्पिक शक्तिप्रति जनताले ठूलो भरोसा गरे पनि राजनैतिक मुद्दा छाडेर व्यक्तिगत स्वार्थमा नेतृत्व हावी हुँदा उनीहरूमाथि जनताले प्रश्न उठाउन थालेका छन्। अमृत ढकालको रिपोर्ट। नेपालमा वैकल्पिक शक्तिका रूपमा उदाएका कतिपय दलहरू पछिल्लो समय छिन्न भिन्न भएका छन्।
देशका प्रमुख राजनीतिक दलहरूको विरुद्ध आफूलाई बलियो वैकल्पिक शक्तिका रूपमा स्थापित गर्न खोजेका राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, विवेकशील साझा पार्टी लगायतका दलहरू अहिले छिन्न भिन्न अवस्थामा छन्। उनीहरूको राजनीतिक मुद्दा एकातिर अनि व्यवहार अर्कातिर भएको छ। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको विकल्प नै राप्रपा भएको भन्दै गीतालाई छोएर पार्टी नफुटाउने कसम खाएका कमल थापाले राप्रपा परित्याग गर्दै राप्रपा नेपाल पुनः गठन गरे। प्रमुख राजनीतिक तीन दलले तराई मधेसको मुद्दा ओझेलमा पारेको भन्दै एक भएका मधेस केन्द्रित दल पनि आन्तरिक विवादका कारण एक भएको 1.5 वर्ष नबित्दै फुटेका छन्। यस्तै सुसंस्कृत राजनीतिको परिकल्पना गर्दै अघि बढेको विवेकशील साझा पार्टीभित्र पनि नेतृत्वको व्यवस्थापन हुन नसक्दा र सीमित व्यक्तिको स्वार्थ हावी हुँदा पार्टी फुटको सङ्घारमा पुगेको छ। वैकल्पिक राजनीतिलाई एकदमै विशुद्धतावादी दृष्टिकोणले नहेरिदिनु पनि हामीले आग्रह गर्दै आएका छौँ। त्यो भनेको के हो भने यो पार्टीमा कुनै मतान्तरै हुँदैन, यो पार्टीमा विचारको विभिन्नतै हुँदैन, यो पार्टीमा अलिकति धक्का हुन्छ नि कहिलेकाहीँ अलिकति वैचारिक विभिन्नताले ल्याउन सक्ने केही खालका गतिविधिहरू त्यस्तो हुँदैन भनेर चाहिँ सृजना नगरौँ, तर त्यसलाई त्यसको कल्पना नगरौँ, तर त्यसको व्यवस्थापन हामी कति सुन्दर ढङ्गले गर्न सक्छौँ भन्ने नै हाम्रो मूल्याङ्कनको पाटो हुनुपर्छ। अब पछिल्लो समय प्रमुख राजनीतिक दलहरूप्रति तिनका कतिपय नेता कार्यकर्ता तथा सर्वसाधारण नागरिक आजित छन्, तर उनीहरूलाई तत्काल विस्थापित गरिहाल्ने गरी अर्को शक्ति पनि स्थापित भएको छैन। यद्यपि पुराना प्रमुख दललाई विस्थापित गर्दै आफूहरू प्रमुख शक्तिका रूपमा स्थापित हुने जनता समाजवादीका नेताहरूले दावी गर्दै आएका छन्। त्यो चाहिँ हामी दृढ छौँ, किनभने परिवर्तनको पक्षमा जनता छन्, यसमा दुई मत कतै छैन। जनता यथास्थितिमा बस्न चाहेका छैनन्, जनता पछाडि धकेलिने अवस्थामा जनता जाँदैन, कहिले पनि इतिहास कहिले पनि त्यसरी पछाडितिर धकेलिँदैन। इतिहास भनेको सधैँ अगाडि बन्ने हो, इतिहास पछाडि धकेलिने होइन, बन्ने हो। त्यस कारणले त्यो कुरामा हामी स्पष्ट छौँ, ढुक्क छौँ कि हामीले जे कुराहरू उठाएका छौँ त्यो कुराहरू मधेस, पहाड, हिमाल सबैतिर त्यो फैलिन्छ। वैकल्पिक भनिएका शक्तिहरू नै आन्तरिक विवादमा फस्दै गएपछि जनता समेत ती दलहरूप्रति निराश भएका छन्, जसले गर्दा आगामी चुनावहरूमा पनि पुरानै प्रमुख दलहरू नेतृत्वमा आउन सक्ने सङ्केत देखिएको छ। केपी शर्मा ओलीले एक्लै एमालेसँग लड्ने अब नेपालमा कुनै पनि पार्टीले सोच्नसम्म नसक्ने बताएका छन्। व्यवसायी एवं एमाले नेता दुर्गा प्रसाईले सूर्य विनायकमा सुरु गरेको तरकारी बजार उद्घाटन गर्दै अध्यक्ष सत्तारूढ दलहरू बीचमा चुनावमा गठबन्धन हुँदा एमालेलाई कुनै फरक नपर्ने दावी गरे। संकल्प बोहराको रिपोर्ट। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले व्यवसायी एवं नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईले थालेको नेपालको सबैभन्दा ठूलो कृषि बजार शुभारम्भ गरेका छन्। बुधबार कृषि बजारको उद्घाटन गर्दै अध्यक्ष ओलीले देश विकास व्यवसायको मुख्य भूमिका हुने व्यवसायी प्रसाईलाई बधाई तथा सफलताको शुभकामना व्यक्त गरेका छन्। साथसाथै नेकपा एमालेमा प्रवेश गरेका नयाँ कार्यकर्ताहरूलाई स्वागत गर्दै नेकपा एमाले राष्ट्रियताको पक्षमा रहेको बताएका छन्। जनताले अपेक्षा गरेको विकास कार्यक्रम झुटा आश्वासन नभई विकासका लागि अघि बढ्ने ओलीको दावी छ। सबभन्दा पहिले त म यस्तो तरकारी बजार यहाँ संरचना निर्माण गरेर सुरु गराएर आज उद्घाटनको तहमा पुर्याउन योगदान गर्ने दुर्गा प्रसाईजीलाई धन्यवाद भन्न चाहन्छु। यहाँको विकासको लागि, देशको विकासको लागि उहाँले जुन सोच अगाडि सार्नुभयो र त्यसलाई व्यवहारिक रूप दिनुभयो त्यसका लागि उहाँ धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। यस तरकारी बजारको सफलताको निम्ति म हार्दिक शुभकामना भन्न चाहन्छु। यसले यहाँको किसानहरूको जीवन उठाउन, कृषिको आधुनिकीकरण गर्न र यसलाई बिस्तारै अर्ग्यानिक कृषि थोक बजारको रूपमा विकास गर्नका लागि योगदान पुर्याउन सकोस्। यसले किसानको जीवनस्तर र स्वास्थ्यमा
महत्त्वपूर्ण योगदान गर्न सकोस्, शुभकामना भन्न चाहन्छु। व्यवसायी तथा नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा प्रसाईले जे गर्छु स्वदेशमै गर्छु भन्ने सोचमा 2 अर्ब रुपैयाँ भन्दा धेरै लगानी गरेर तरकारी बजार सञ्चालनमा ल्याएको बताएका छन्। साथै उनले सरकारमा सहभागी नेकपा माओवादी नेकपा यसलाई गठबन्धन नगरी स्थानीय चुनावमा जित्न चुनौती समेत दिएका छन्। यही देशमा रोजगारी सिर्जना गरेर स्वदेश फर्काउने अभियानमा नेकपा एमाले लागिसकेको छ। म यही मञ्चबाट विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आश्वस्त बनाउन चाहन्छु, तपाईहरू नेपाल फर्किएर एमालेको मुलुक बनाउने अभियानमा सामेल हुनुहोस्। हामी भ्रष्टाचार र बेइज्जतीको विरुद्धमा एउटा संयुक्त अभियान थालौँ र यो देशलाई बस्न योग्य शान्त मुलुक शान्ति नेपाल बनाऊ। प्रसाईले सूर्यविनायक नगरपालिका 8 अरनीको राजमार्ग नजिकै रहेको 50 रोपनी जग्गामा तरकारी लगायतका अन्य बजार सञ्चालनमा ल्याएका हुन्। सेवाग्राहीले तरकारीमा मात्र नभई अन्य विभिन्न कुराको पनि सुविधा लिन सक्नेछन्। 2200 स्टलमा प्रत्यक्ष 4400 जनाले रोजगारी पाउने र 10,000 भन्दा धेरै किसान अप्रत्यक्ष फाइदा लिन सक्नेछन्। बिचौलियाको अन्त्य गर्न र किसानलाई राहत दिन आफूले तरकारी बजार बनाएको प्रसाईको दाबी रहेको छ। जे गर्छु स्वदेशमै गर्छु भन्ने सोचका साथ 2 अर्ब भन्दा धेरै लगानी गरेर तरकारी बजार सञ्चालनमा ल्याएको प्रसाईले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथमा संकल्प बोहरा, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि काठमाडौँको सुन्दरीजलमा टिप्परको ठक्करबाट विद्यालय जाँदै गरेका दिदी बहिनीको मृत्यु, मृतकका बुबा गम्भीर घाइते, चालक फरार। सार्वजनिक खरिद नियमावलीमा भएका त्रुटि सच्याउन नेपाल निर्माण व्यवसायी महासंघको आग्रह, म्याद सकिन लागेका आयोजनाको 1 वर्षसम्म म्याद थप गर्न दबाव। र काठमाडौँ उपत्यकाका सार्वजनिक सवारी साधनमा भाडामा ठगी, अनुगमन र नियमनमा सरोकारवाला मौन, यात्रु मार्न। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको गोकर्णेश्वर नगरपालिका सुन्दरीजलमा टिप्परले ठक्कर दिँदा 2 दिदी बहिनीको मृत्यु भएको छ। आज बिहान बुबा रोहन तामाङसँग मोटरसाइकलमा विद्यालय जाँदै गरेका 8 वर्षीय सृष्टि तामाङ र 4 वर्षीय श्रेया तामाङको टिप्परको ठक्करबाट मृत्यु भएको हो। दुर्घटनापछि टिप्पर चालक फरार भएका छन्। पुष्कर खतिवडाको रिपोर्ट। काठमाडौँको गोकर्णेश्वर नगरपालिका सुन्दरी जलमा टिप्परले ठक्कर दिँदा 2 दिदी बहिनीको मृत्यु भएको छ। बुधबार बिहान बुवा रोहन तामाङसँग मोटरसाइकलमा विद्यालय जाँदै गरेका 8 वर्षीय सृष्टि तामाङ र 4 वर्षीय श्रेया तामाङको टिप्परको ठक्करबाट मृत्यु भएको हो। उनीहरूको घटनास्थलमै मृत्यु भएको थियो। बा 4 ख 6965 नम्बरको बालुवा बोकेको टिप्परले बा 51 प 8733 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका मृतकका बुवा रोहन तामाङलाई उपचारका लागि अतरखेल स्थित नेपाल मेडिकल कलेज लगिएको छ। दुर्घटनापछि टिप्पर चालक फरार भएका छन्। दुर्घटनापछि स्थानीयले दोषीलाई कारबाही र पीडितलाई क्षतिपूर्तिको माग गर्दै प्रदर्शन गरेका थिए। भिड बढ्दै गएपछि प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको थियो। घटनापछि स्थानीयले ठक्कर दिने टिप्परमा आगजनी गरेका थिए। स्थानीयले सुन्दरीजल सडक खण्डमा पनि विरोध प्रदर्शन गरे। प्रदर्शनपछि बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। टिप्पर ब्याग गर्ने क्रममा मोटरसाइकललाई च्यापेको थियो। चालकले टिप्पर ब्याग गरेर बालिकाहरू मारेको स्थानीयको आरोप छ।
बाइक आएर छिरेछ बाइक आएर छिरेर नि ड्राइभरले हेरेर होइन ओर्लेर उ गरेको भए बच्चा दुइटै बस्थ्यो फेरि ब्याक गरेर मार्ने दुइटैको टाउको कचक्कै बनाएर मार्ने दुइटैले टायरमा परिरहेको छ अर्को मोटरसाइकलमा बच्चा बगेर आएको स्कुल पठाउनलाई तिनीहरूकै गाडी चाहिँ यहाँ आइसके पछाडि गाडीलाई ब्याक गर्नको लागि भने पछिल्लो केही वर्ष यता देशभर टिप्पर दुर्घटना हुने क्रम बढेको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा मात्र देशभर 169 टिप्पर दुर्घटना भए। यस्तै गत आर्थिक वर्षमा 780 टिप्पर दुर्घटना भएको नेपाल प्रहरीको तथ्याङ्क छ। टिप्परको दुर्घटना बढ्दै जाँदा टिप्पर चलाउन प्रतिबन्ध लगाउन धेरैको माग छ। कतिपयले यसलाई टिप्पर आतङ्कको संज्ञा दिएका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनमा भएका विद्यमान त्रुटि तत्काल सच्याउन नेपाल निर्माण व्यवसायी महासंघले दबाब दिन थालेको छ। पछिल्लो समय अत्याधिक रूपमा भएको मूल्य वृद्धि समायोजन, खरिद नियमावलीको 11औं संशोधनमा भएको त्रुटि र म्याद सकिन लागेका आयोजनाको 1 वर्षसम्म म्याद थप गर्न महासंघले सरकारलाई दबाब थालेको हो। एक रिपोर्ट। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले चैत्र महिनादेखि म्याद सकिने सम्पूर्ण आयोजनाको म्याद सरकारले कम्तीमा 1 वर्ष थप्नुपर्ने बताए। कोभिड महामारीका कारण समय सकिएका आयोजनाहरूको म्याद चैत्र महिनासम्म मात्रै रहेको भन्दै अध्यक्ष सिंहले त्यस्ता आयोजनाको म्याद नथपिएमा निर्माण कार्य नै अवरुद्ध हुने चेतावनी दिए। उनले सार्वजनिक खरिद नियमावली 6औं संशोधन र अघिल्लो सरकारले म्याद थप गरेर कार्यान्वयन गरेको कारण अहिले निर्माण उद्योग समस्यामा परेको आरोप लगाए। अध्यक्ष सिंहले सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनमा गठबन्धन सरकारले गरेका त्रुटिपूर्ण 4-5 वटा बुदा तथा बीमा निर्देशिका यथाशीघ्र सच्याउनु पर्ने जिकिर गरे। कोभिड-19 को कारणले गर्दाखेरि र सार्वजनिक खरिद नियमावलीको 6औं संशोधनको कारणले गर्दाखेरि 2076 वैशाख 30 गतेदेखि आयोजनाहरू प्रभावित भएको छ र ती आयोजनाहरू अहिलेसम्म पनि सुचारू हुन नसकेको अवस्था छ। निवर्तमान सरकारले पटक पटक म्याद थपको आग्रह गर्दा पनि समयमा म्याद थप नगर्ने र म्याद थप गरे तापनि त्यो म्याद थप कार्यान्वयन हुने किसिमले नआएको हुँदाखेरि र अहिले वर्तमान सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको गठबन्धनको सरकारले गरेको म्याद थप 2078 भाद्र 21 गतेको निर्णय अनुसार चैत्र महिनासम्मको म्याद थप जुन गरिएको छ त्यसबाट केही आयोजनाहरू अगाडि बढे तापनि धेरै आयोजनाहरू चाहिँ अगाडि बढ्न सकेको छैन। अध्यक्ष सिंहले पछिल्लो समय अत्याधिक रूपमा निर्माण सामग्री तथा पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण निर्माण व्यवसाय नै समाप्त हुने अवस्था आएको बताए। उनले यस्तो अवस्थामा निर्माण व्यवसायीहरूले आफ्नो सम्पत्ति बेचेर निर्माणको काम गर्न नसक्ने स्पष्ट पारे। अहिले 100% भन्दा बढी मूल्य वृद्धि भएको भन्दै अध्यक्ष सिंहले यस अवस्थामा निर्माण व्यवसायीहरूले चाहेर पनि निर्माणको काम अगाडि बढाउन नसक्ने बताए। निर्माणको गतिविधिलाई अगाडि बढाउने हो, देश विकासमा चाहिँ हातेमालो गर्ने हाम्रो अभिभारा हो। तर एउटा समुदाय नै समाप्त हुने गरेर हामीले चाहेर हाम्रो घरखेत बिक्री गरेर पनि हामीले निर्माणको काम अगाडि बढाउन सक्ने स्थिति छैन। केही प्रतिशत रकम लाभ लिएर आफ्नो व्यवसायको वृद्धि विकास गर्ने, आफ्नो कर्मचारीको तलब दिने, मजदुरको तलब दिने, आफूले लिएको ब्याङ्कको ब्याज तिर्ने, निर्माण उपकरणहरूको किस्ता तिर्ने र आफ्नो परिवारको पालन पोषण गर्ने जिम्मेवारी प्रयास गर्दा गर्दै पनि सम्बोधन हुन सामान्यतया 10% सम्मको मूल्य वृद्धि भयो भने निर्माण व्यवसायीहरू जिम्मेवार हुन्छ। त्यस्तै अध्यक्ष सिंहले प्रति किलो 60 रुपैयाँ रहेको डन्डीको मूल्य अहिले 135, प्रति लिटर 85 रुपैयाँ पर्ने बिटुमिनको मूल्य बढेर 118 र प्रति लिटर 85 रुपैयाँ पर्ने डिजल र मट्टीतेलको मूल्य 138 रुपैयाँ पुगेकाले निर्माण कार्य अगाडि बढाउन नसक्ने बताए। सरकारले मूल्य वृद्धि समायोजन तथा मूल्य वृद्धि निर्देशिका जारी गर्ने माग सम्बोधन नगरेमा निर्माण गतिविधि अघि बढाउन नसक्ने जिकिर गरे। यही चैत्र 24 गतेसम्म अत्याधिक रूपमा भएको मूल्य वृद्धि समायोजन नगरी दमनको नीति लिए निर्माण व्यवसायीहरूले थप आन्दोलन गर्ने अध्यक्ष सिंहले चेतावनी दिए। 100 रुपैयाँमा डन्डी खरिद गरेर 138 रुपैयाँमा डिजेल मट्टीतेल खरिद गरेर 116 रुपैयाँमा
बिटुमिन खरिद गरेर निर्माणको गतिविधि अगाडि बढाउन सक्दैन र राज्यले यदि यो कुरालाई सम्बोधन गर्न सक्दैन भने मूल्य स्थिर नभएसम्म अहिले अप्रत्याशित रूपमा मूल्य वृद्धि भएको सामान्यतया यसरी मूल्य वृद्धि हुँदैन थियो र राज्यले यसलाई सम्बोधन गर्न सक्दैन भने हामी राज्यसँग सहकार्य गर्न तयार छौँ। यो मूल्य स्थिर नभएसम्म मूल्य सामान्य अवस्थामा नआएसम्म हामी राज्यसँग सहकार्य गरेर त्यस अवधिसम्मको समयलाई चाहिँ कन्स्ट्रक्सन होलिडे राज्यले घोषणा गरोस्, हामी त्यसको लागि त्यसरी सहकार्य गर्न राज्यसँग तयार छौँ। महासंघले निर्माण क्षेत्रलाई लक्षित गरेर ल्याइएको बीमा निर्देशिका खारेज र आयोजनाको भुक्तानीको सुनिश्चितता गर्नुपर्ने माग गरेको छ। त्यस्तै आयोजनामा परेका तर बजेट सुनिश्चित नभएका आयोजनाहरूको भुक्तानी सुनिश्चितता गर्नुपर्ने पनि माग गरेको छ। काठमाडौँ उपत्यकाका सार्वजनिक सवारी साधनमा भाडामा ठगी हुने गरेको छ। बस, टेम्पो, माइक्रो लगायतका सार्वजनिक सवारीमा यात्रुलाई तोकिएको भाडामा 2 रुपैयाँदेखि अझ बढीसम्म थप भाडा लिने गरेको जनगुनासो छ। तथापि यसको अनुगमन र नियमनमा भने सरकारवाला निकायको चासो पुगेको छैन। मेनुका लम्सालको रिपोर्ट। यदि तपाईँ काठमाडौँ उपत्यकाका सार्वजनिक सवारी साधनमा नियमित यात्रा गर्नुहुन्छ भने पक्कै पनि ती सवारीको भाडामा हुने ठगीका विषयमा जानकार हुनुहुन्छ होला। उपत्यकाका अधिकांश सवारी साधनमा सहचालकले यात्रुसँग तोकिएको भन्दा बढी भाडा असुलिरहेका छन्। प्राय सबै सार्वजनिक सवारीमा यात्रुसँग तोकिएको भन्दा बढी भाडा लिने गरिएको छ। सरकारले पछिल्लो पटक उपत्यकामा 18 रुपैयाँ न्यूनतम भाडा दर तोकेको छ। तर यात्रुले खुद्रा पैसा नदिँदा सहचालकले 20 रुपैयाँ लिने गरेका छन्। यात्रु भने विवाद गर्नुको सट्टा 2 रुपैयाँ बढी दिएर गन्तव्य पुग्न चाहन्छन्, जसका कारण उपत्यकामा सार्वजनिक सवारीको भाडामा भइरहेको ठगी धेरैलाई सामान्य लाग्ने गरेको छ। तर कतिपय भने भाडा फरक पर्दा आफूहरू मारमा परेको गुनासो गर्छन्। मान्छे पछि गाडी पछि भाडा फरक छ त रेट होइन। बिहान 25 रुपियाँ तिरेर आयो, बेलुका 30 रुपियाँ लिन्छ नि। सरकारले त्यसको होइन सीमित भाडा बनाउनु पर्यो नि त। एउटा भाडा तोक्नु पर्यो, अनि जुन भाडा तोके हुन्छ नि त्यो भाडा भन्दा बेसी लिएर हुन्छ कि अहिलेको ड्राइभरहरूले होइन। सार्वजनिक यातायातको भाडा थाहा नहुने कति यात्रुले त भाडामा आफू ठगिएको समेत थाहा पाउँदैनन्। उपत्यकामा दैनिक हजारौं सार्वजनिक सवारी साधन चल्छन् भने लाखौंले यात्रा गर्छन्। तर सामान्य मानिने ठगीका कारण तोकिएको भन्दा मोटो रकम सार्वजनिक सवारीले असुलिरहेको छ। यस विषयमा यातायात व्यवस्था विभागले आफूहरूले अनुगमन गरेको र दोषी देखिएकालाई कारबाही गरेको जनाएको छ। भाडा जति चाहिँ हो निर्धारण गरिएको त्योभन्दा बढी लिनु भनेको चाहिँ त्यो तपाईँले भने जस्तै त्यो ठगी हुन आउँछ। त्यसले गर्दाखेरि यसलाई हामीले चाहिँ अनुगमन गरेर त्यसको चाहिँ नियमन गर्नको निमित्त हामी एकदम हाम्रो क्षमताले भ्याएसम्म हामीले गरिराखेका छौँ। ट्राफिक प्रहरीले पनि यसमा गरिराखेकै छ। विभागको यो दाबीलाई यात्रु भने नकार्छन्। उनीहरूले विभागले अनुगमन नगर्दा भाडामा आफूहरू ठगिएको गुनासो गर्छन्। तर विभागले भने भाडामा ठगिएको यात्रुको गुनासो कमै आउने र कारबाही र अनुगमन समेत कम हुने गरेको अर्को दाबी गर्छ। सुरुमा हामीले अलि धेरै नै अनुगमन गरेर दैनिक झन्नै 200-250 वटा गाडीहरूसम्मलाई हामीले चाहिँ कारबाहीको दायरामा ल्याएका थियौँ। र पछिल्लो समय हामीले व्यवसायीहरूसँग बसेर छलफल गर्दाखेरि तपाईँहरूले त्यो चाहिँ खुजुरा पैसा फिर्ता गर्नुपर्छ भन्दाखेरि उहाँहरू चाहिँ पैसा एभाइलेबल भएन भनेपछि तपाईँहरूले कतिपय व्यवसायीहरूले चाहिँ हामीले चक्लेट दिएर भए पनि चाहिँ पैसा फिर्ता गरेकै छौँ अथवा हामीले त्यो चाहिँ 18 रुपियाँभन्दा बढी पैसा लिएको छैन भन्ने नै उहाँहरूको कुरा सुनिन्छ। तर पनि अब यसलाई अनुगमनबाट हामीले निरन्तर यसलाई एक्समा निगरानी राख्ने कुरा त छँदैछ। यसमा ट्राफिक प्रहरीले पनि अनुगमन गरिरहेको छ, हामीले पनि अनुगमन गरेका छौँ। उपत्यकामा दैनिक हजारौं सार्वजनिक सवारी चल्छन्। तिनमा सवार एक यात्रुले दैनिक 2 पटक यात्रा गर्दा 4 रुपैयाँ बढी तिर्नुपर्ने हुन्छ, जो सामान्य मान्न सकिँदैन। तसर्थ यसको अनुगमन गर्न र दोषी उप कारबाही हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा मेनुका लम्साल, काठमाडौँ। कोरोनाको कारण सुस्ताएको नेपाली लोक दोहोरी सङ्गीत क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले आजदेखि 6औं टुबोर्ग राष्ट्रिय रनिङ सेल खुल्ला दोहोरी गीत प्रतियोगिता 2078 सुरु भएको छ।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आयोजना गर्ने प्रतियोगिता राजधानीको भृकुटी मण्डप बगैँचामा हुनेछ। प्रतियोगितामा 70 टोलीले सहभागिता जनाउने आयोजकले बताएको छ। आगामी आइतबारसम्म चल्ने प्रतियोगितामा विजयी हुने टोलीले लोक दोहोरी तर्फको राष्ट्रिय रनिङ सेल्टसँगै पदक, नगद 2.5 लाख रुपैयाँ र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यस्तै द्वितीय हुने टोलीले ट्रफी, पदक र 1,50,000 रुपैयाँ, तृतीय हुनेले नगद 1 लाख रुपैयाँ सहित ट्रफी, पदक र प्रमाणपत्र तथा सान्त्वना हुनेले 50,000 रुपैयाँ सहित ट्रफी, पदक, प्रमाणपत्र प्राप्त गर्नेछन्। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि युक्रेनको क्षेत्रीय प्रशासनिक भवनमा रुसको हवाई आक्रमण, 12 जनाको मृत्यु, आक्रमणमा परि 33 जना घाइते। र त्रिकोणात्मक T20 सिरिजमा कसिलो बलिङ र आसिफको अर्धशतकमा नेपालको लगातार दोस्रो जित, मलेसिया 6 विकेटले पराजित। समाचारमा अब पालो अर्थ समाचारको। केही दिन यता लगातार ओह्रालो लाग्दै आएको शेयर बजार आज दोहोरो अङ्कले सुधार भएको छ। उतार चढाव बीच बजार परिसूचक नेप्से 40 अङ्कले उकालो लागेर 2568 मा पुगेको हो। सबै समूहमा हरियाली छाउँदा कारोबार पनि हिजोको तुलनामा सामान्य सुधारिएर 2.25 अर्ब पुगेको छ। बीमा समूहमा सबैभन्दा उच्च 200 अङ्क हाराहारीको वृद्धि भएको छ। यस्तै विकास बैंक समूह पनि 150 अङ्क बराबरले उकालो लागेको हो। आज अधिकांश जसो समूह दोहोरो अङ्कले सकारात्मक रहेका छन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। महामारी र विपदको सामना गर्न बिमस्टेकले तयारी गर्नुपर्ने प्रधानमन्त्री देउवाको भनाई। संरचनात्मक सुधारसहित लगानी बढाउनु पर्ने जिकिर। आगामी चुनावमा एमालेसँग एक्लै लड्न सक्ने कुनै पनि दलको क्षमता नभएको एमाले अध्यक्ष ओलीको दाबी। 5 दलीय गठबन्धनलाई लोभी पापीको संज्ञा। श्रमजीवी पत्रकारको दुर्घटना बीमा कार्यान्वयन नहुनु दुःखद भएको स्वास्थ्य मन्त्री खतिवडाको भनाई। सबै नागरिकलाई स्वास्थ्य बीमाको दायरामा आउन आग्रह। आन्तरिक विवादमा फस्दै नेपालका वैकल्पिक शक्ति नेतृत्वमा रहेका नेता नै राजनीतिक मुद्दा छाडेर व्यक्तिगत स्वार्थमा लाग्दा जनताका मुद्दा ओझेलमा। र त्रिकोणात्मक T20 सिरिजमा कसिलो बलिङ र आसिफको अर्धशतकमा नेपालको लगातार दोस्रो जित, मलेसिया 6 विकेटले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।